काठमाडौँको बसन्तपुर अगाडि विविध रूपमा चिठराईसँगै होली अर्थात् फागु पर्व सुरु भएको छ। फागुन शुक्ल अष्टमीका दिन हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ चिठराएपछि औपचारिक रूपमा होली पर्व सुरु भएको मानिन्छ। बसन्तपुरमा सोमबार रङ्गी बिरङ्गी कपडाहरूको ध्वजा सहितको तीन खण्डे चिठराएको हो। चिठराइसकेपछि गजुरको पल्टनबाट हर्ष बढाई गरिएको थियो। प्रत्येक वर्ष फागुन शुक्ल अष्टमीका दिन रङ्गी बिरङ्गी कपडाका टुक्रा टुक्रा सहित सजाएको बाँसको तीन खण्डे चिर ठहराएपछि मुलुक होली पारङ्ग भएको मानिन्छ। चन्द्र मास अन्तर्गत फागुन महिनाको पूर्णिमाको दिन मनाइने होली यही फागुन 22 गते काठमाडौँ उपत्यका लगायत पहाडी भेकमा र 23 गते तराईका विभिन्न जिल्लामा फागु अर्थात् होली पर्व मनाइँदैछ। होली पूर्णिमाको अगाडि यानि कि एक हप्ता अगाडि ठहराइन्छ। यो ठहराइसकेपछि विधिवत रूपमा चाहिँ होली सुरु भयो भने जनाउको लागि चाहिँ त्यो अब एक दिन डेट चाहिँ यतिबाट नै मतलब सुरु भयो भने छैन। यो विशेष गरेर यो धालासीको मानन्दर सम धालासीको मानन्दर सनातन कलाका चाहिँ मुखियाहरू चाहिँ त्यसको व्यवस्थापन छ। असतीमाथि सत्यको जितको रूपमा चाहिँ यसलाई मनाइन्छ।